यसमा चाहिँ के छ भन्दाखेरि जनरली नेम अफ बुक्स अथर्स न्युजपेपर म्यागजिन्स एक्सप्रेसन इडियम्स होइन एक्सप्रेसन भनेको सेयिङ के कसैको कुराहरू भनेको छ केही कुरालाई चाहिँ एक्सप्रेस गर्ने कुराहरूलाई रिप्रेजेन्ट गर्दैछ भने भन्न खोजेको इडियम्स भनेको बुझ्नुहुन्छ उखान टुका है इडियम्स कोटेसन कसैको कोटेसन छ प्रोभर्ब्स अनि फ्रेजेसहरूको अवार्ड्सहरूको कुरा आउँछ जेनरली टेक के हुन्छ भन्दाखेरि सबै एक्सप्रेसनहरूले चाहिँ सिङ्गुलर भब लिन्छ भनेर बुझ्नु पर्यो द्याट मिन्स भिफाई फर्म अफ भब हुन्छ सिङ्गुलर भब हुन्छ भनेर सम्झिनु पर्यो नेम अफ बुक्स है नेम अफ बुक्स भनेको सब्जेक्ट म्याटरसँग पनि त्यो कुरालाई अलिकति रिलेट गर्नुहोस् बायोलोजी बोटनी जुलोजी भन्नुहुन्छ द्याट अल आर द नेम्स अफ बुक होइन हो जहिले पनि नेम्स अफ बुकहरूको कन्डिसनमा हामीले के युज गर्ने सिङ्गुलर भब युज गर्ने अथर भनेको राइटरहरूको कन्टेक्स्टमा द्याट इज अ सिङ्गुलर पर्सन न्युजपेपरहरूको केस आउँछ म्यागजिन्सको नेमहरू आउँछ एक्सप्रेसन केही कुराहरू भनिन्छ भनिएको कुराहरू अभिव्यक्ति गरेका कुराहरू कोटेसनका कुराहरू इडियम एन्ड प्रोभर्ब्सको कुराहरू प्रोभर्ब्स भनेको उखान भयो इडियम्स भनेको टुक्का भयो फ्रेजेस भनेको पार्ट अफ स्टेटमेन्ट अर सेन्टेन्स होइन केही वाक्यांशहरूको कुराहरू आउँछ अवार्ड्सहरूको कुराहरू आउँछ भने जहिले पनि हामी के युज गर्ने अरे सिङ्गुलर भब युज गर्ने भन्ने कुरा छ यसमा केही पनि गाह्रो छैन जस्तै नेम अफ बुक्सहरू भनेको तपाईँहरूले अब लेख्ने अब बोटनी जुलोजी होला होइन अथवा तपाईँहरूले फिजिक्स भन्नुहुन्छ अर्को भाषामा तपाईँहरूले के भन्नुहुन्छ म्याथमेटिक्स सबै नेम अफ बुक्स हो नि त होइन अब सब्जेक्ट म्याटरसँग पनि यी कुराहरूलाई इन्टररिलेट गरेर त हेर्न सकिन्छ जुन मैले तपाईँलाई पढाइसकेको छु न्युजपेपरमा अब हिमालयन टाइम्सहरू भयो हिमालयन टाइम्स यी सबै कुराहरूले जहिले पनि के लिन्छ अरे भन्दाखेरि सिङ्गुलर भब लिन्छ भनेर बुझ्नु पर्यो अब अवार्ड्सहरू भनेको त ओस्कार अवार्ड यो सोधेको छ है ओएससिएआरडी ओस्कार अनि अवार्ड यो ओस्कार अवार्ड हिल्ड भनेर यो क्वेसन सोधेको छ त्यो भएकोले गर्दाखेरि यस्तो अवार्ड्सहरूमा अथवा के हुन्छ द पल्सर अवार्ड भनेर नेपालको कन्टेक्समा प्लेयर्सहरूलाई दिने कुराहरू छ अब यस्तो यस्तो कुराहरू हेर्न पर्यो जस्तै प्रोभर्ब्स इडियम्स भन्नुहुन्छ भने तपाईँहरूले तपाईँ वान्स इन अ ब्लू मुनको कुराहरू आउन सक्छ अथवा चाहिँ प्रोभर्ब्सको कुराहरू गर्नुहुन्छ भने वान्स इन अ ब्लू मुन होला त्यसमा इडियम्सलाई रिप्रेजेन्ट गर्नुहुन्छ भने चाहिँ एन एप्पल अ डे किप्स डक्टर अवे यस्ता कुराहरू आउँछ भने तपाईँहरूले सबै कुराहरूमा के हुन पर्यो सिङ्गुलर हुन पर्यो अनि जस्तै द अर्थ रिभल्भ्स राउन्ड द सन भन्ने कुराहरू आउँछ भने अथवा कसले ती कुराहरू कसले कोटेड गरेका कुराहरू छ भने ती खालको कुराहरू कन्डिसनमा अथवा त्यस्तो कन्डिसनमा पनि हामीले के युज गर्ने भन्दाखेरि सिङ्गुलर भब हुन्छ भनेर बुझ्न पर्यो सम एक्जाम्पल्स आर दियर होइन सबै थ्योरिटिकल पोर्सन छ अनि त्यस पछाडि अर्को भनेको स्लो एन्ड स्टडी विन्स द रेस त्यो सबै के हुन् प्रोभर्ब्स हो नि त स्लो एन्ड स्टडी विन्स द रेस टाइम एन्ड टाइड्स वेट्स पढ्नु अब हामीले झट्ट हेर्दाखेरि के लाग्छ भन्दाखेरि चाहिँ अब एउटा इक्जाम्पल छ एसएलओडब्लु स्लो एन्ड स्टडी एसटिएडिवाई स्टडी स्लो एन्ड स्टडी विन्स द रेस होइन कछुवाएर तपाईँको यो कथा सुन्नुभएको हुन्छ नि होइन यो अब यहाँ तपाईँहरूलाई झट्ट के लाग्छ भन्दाखेरि स्लो भनेको के एउटा सब्जेक्ट स्टडी भनेको अर्को सब्जेक्ट कन्जक्सन एन्डले जोइन गर्यो त्यो भएर यसले चाहिँ विन लिन पर्थ्यो अथवा आर लिन पर्थ्यो यसरी प्लुरल फर्म हुनपर्छ भन्नेतिर जान्छौँ बट दिस इज नट एक्सेप्टेबल है यो एक्सेप्टेबल हुँदैन र यहीँबाट तपाईँहरूलाई प्रश्नहरू सोधिरहेको हुन्छ यो कन्डिसनमा जहिले पनि सिङ्गुलर यो भनेको V5 फर्ममा भब हो त्यो भएकोले गर्दाखेरि यो केसमा हामीले के युज गर्नु पर्यो सिङ्गुलर भब वाइ इट इज भन्दाखेरि इट इज प्रोभर्ब्स उखान हो नि त होइन स्लो एन्ड स्टडी विन्स द वेट्स टाइम एन्ड टाइड्स वेट्स फर नोन भनेको समय बगेको खोला र समयले कहिले पनि पर्खँदैन भनेर नेपालीमा पनि उखान छ नि सबै कुराहरू यसरी रिलेट त गर्न मिल्दैन बट कतिपय कुराहरू हामीले इङ्ग्लिसको प्रोभर्ब्सहरूलाई पनि नेपाली उखान टुक्काहरूसँग चाहिँ के गरिरहन्छौँ इन्टररिलेट गरेर पढिरहेका हुन्छौँ दाल एन्ड भात इज नेसनल फुड अफ नेपाल होइन दाल एन्ड भात भन्ने बित्तिकै दाल एउटा छुट्टै हो अनि भात अर्को छुट्टै हो भनेर गर्नुभयो भने दाल एन्ड भात आर भन्नु पनि द्याट इज ग्रामेटिकल इन्करेक्ट किनभने राम एन्ड श्याम आर माई बेस्ट फ्रेन्ड भन्ने यो कन्सेप्टले हामीलाई के गरिरहेको हुन्छ भन्दाखेरि हामी त्यतातिर जान्छौँ बट द्याट इज नट है यो भनेको एउटा सिङ्गल युनिट अथवा एउटा कम्प्लिमेन्टको रूपमा खाइन्छ अथवा यिनीहरू प्लेटमा राखेर खाइन्छ त्यो भएर यिनीहरू चाहिँ के चाहिँ सिङ्गल युनिटको रूपमा फङ्सन गर्छ सो हामीले सिङ्गुलर भब एग्री गर्नुपर्छ भनेर यी कुराहरू चाहिँ हजुरहरूले स्मरण गर्नु पर्यो द हिमालयन टाइम्स मेक अ गुड रिडिङ यसरी भन्नु पर्यो द हिमालयन टाइम्स इज माई फेभरेट न्युज पेपर अथवा द काठमाडौँ पोस्ट इज पब्लिस्ड अन एभ्री के हुनसक्छ यी यस्ता कुराहरू आउँछ भने जहिले पनि सिङ्गुलर भब युज गर्नु पर्यो फेरि मैले अर्को यी कुरा के स्मरण गराएँ भन्दाखेरि जहिले पनि नेम अफ न्युज पेपरहरू द डिफाइनेड आर्टिकल युज गर्छौँ यो कुरा पनि सम्झिने आर्टिकल पढ्दा पनि आउँछ है द हिमालयन टाइम्स द गोर्खापत्र द काठमाडौँ पोस्ट होइन द राइजिङ नेपाल है यस्तो यस्तो कुराहरू आयो भने द चितवन पोस्ट यस्तो खालको कुराहरू आउँछ भने जहिले पनि नेम्स अफ म्यागजिन अथवा न्युज पेपर विशेष गरी न्युज पेपरहरूको कन्टेक्समा कुरा गर्छ त्यति बेला जहिले पनि तपाईँहरूले द डिफाइनेड आर्टिकल युज गर्नुपर्छ यो कन्सेप्ट पनि सँगै राख्नु होला अब म्याथमेटिक्सहरू अथवा फिजिक्सहरू बोटनी जुलोजी म्याथमेटिक्स स्ट्याटिस्टिक्स होइन इथिक्स सिभिक्सहरू त्यो नेम अफ सब्जेक्ट म्याटर अथवा दे आर द एक्जाम्पल्स अथवा नेम अफ बुक्स जहिले पनि नेम्स अफ बुक्सहरूले सिङ्गुलर भब एग्री गर्छ यो कन्सेप्टहरू राख्नु होला अन्तिममा म्याथमेटिक्समा एस आउँछ अथवा सिभिक्समा एस आउँछ भन्दैमा यो त प्लुलर होला प्लुलर सब्जेक्ट हुन्छ होला भन्नेतिर जानु भयो द्याट इज ग्रामेटिकल इनकरेक्ट सो भएर त्यो भएर हामीले बुक्सको केसमा अथवा नेम अफ सब्जेक्ट म्याटरहरूको कन्टेक्समा जहिले पनि सिङ्गुलर भब एग्री गर्नुपर्छ अघिल्लो रुलमा पनि थियो र यो रुलमा पनि यो कुराहरू रिपिट भएको छ यति कन्सेप्टहरू चाहिँ हजुरहरूले राख्नु पर्यो है अवार्ड्स नेम अफ म्यागजिन एक्सप्रेसन इडियोमेटिक एक्सप्रेसनहरू छ कोटेसन कसैको भनाइहरू छ कसैको भनाइलाई उद्धृत गर्नुहुन्छ त्यो सबै कन्टेक्समा हामीले के युज गर्नु पर्यो सिङ्गुलर भब युज गर्नु पर्यो यसमा केही पनि गाह्रो छैन नाउ लेट्स सी सम एक्जाम्पल्स
द हिमालयन टाइम्स मेक्स गुड रिडिङ भनेको छ। अब तपाईँहरूलाई क्वेसन सोद्धाखेरि यी कुराहरूलाई अलिकति मैले डाइभर्सिफाइड गरिदिन्छु है। अब यहाँ चाहिँ झट्ट छ, द हिमालयन टाइम्स भनेको द डिफाइन्ड आर्टिकल छ, बिकज नेम अफ न्युज पेपरहरूको अगाडि जहिले पनि द डिफाइन्ड आर्टिकल युज गर्छौँ। द हिमालयन टाइम्स आएको छ। अब यहाँ के आएको छ, मेक्स भनेको छ। मेक्स भनेको के भयो, V5 फर्ममा भएको हो। त्यो भएर हामीले यहाँ के युज गऱ्यौँ, सिङ्गुलर भर्ब युज गऱ्यौँ, द हिमालयन टाइम्स मेक्स अ गुड रिडिङ है। अब तपाईँहरूलाई क्वेसन सोध्दै गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि अप्सन एमा के हुन्छ, यहाँनिर एमएकेई मेक भनेर राखिदिएला होइन। अप्सन बीमा चाहिँ के राखिदिन सक्छ, एमएकेइएस मेक्स भनेर राखिदिन सक्छ। अप्सन सीमा इज मेकिङ पनि राखिदिन सक्छ, इज मेकिङ। अप्सन डीमा चाहिँ तपाईँहरूलाई चाहिँ मेकिङ मात्रै राखिदिन सक्छ हो। यस्तो खालको कन्टेक्स्टहरू आयो भने अब तपाईँहरू यहाँ दुईवटा कुरामा झुक्किनुहुन्छ। कहिलेकाहीँ तपाईँहरूलाई मेक्स पनि छ, इज मेकिङ पनि छ। सर इज मेकिङ पनि यो सिङ्गुलर हो नि त, किनभने इजले त सिङ्गुलरलाई रिप्रेजेन्ट गर्छ। बट हामीले दुईटालाई कम्बाइन गरेर हेर्ने भने इज मेकिङ इज अ कन्टिन्युस टेन्स हो नि त होइन। प्रेजेन्ट कन्टिन्युस टेन्सलाई चाहिँ के गरेको हुन्छ, रिप्रेजेन्ट गरेको हुन्छ। र जहिले पनि यस्तो कन्टेक्स्टमा हामीले तपाईँहरूलाई मैले पटक पटक भनेको छु, यदि केही पनि कुराहरू गरेको छैन, केही पनि कुरालाई सम्बोधन गरेको छैन भने हामीले सिम्पल प्रेजेन्टमा जानुपर्छ। अथवा पहिलो कन्टेक्स्ट भनेको प्रेजेन्ट टेन्स भनेर सम्झिने, फर्स्ट थिङ भनेको प्रेजेन्ट टेन्समा जानु पर्यो यदि टाइम एडभर्बियलहरू दिएको छैन भने। अब प्रेजेन्ट टेन्स भइसके पछाडि तपाईँले प्रेजेन्ट टेन्सको पनि सिम्पल प्रेजेन्ट टेन्समा जानुपर्छ है। यो सिम्पल प्रेजेन्ट टेन्स खोज्नुतिर लाग्नु पर्यो, सिम्पल प्रेजेन्ट टेन्समा जाने फर्स्ट थिङ। अब सिम्पल प्रेजेन्ट टेन्स पनि छैन भने चाहिँ तपाईँहरूले प्रेजेन्ट टेन्सकै कुनै अर्को फर्ममा जान सक्नुहुन्छ। प्रेजेन्ट कन्टिन्युस टेन्स हुनसक्छ, या त प्रेजेन्ट पर्फेक्ट टेन्स हुनसक्छ, या त अरू कुनै प्रेजेन्टको अर्को फर्ममा जाने। तर त्योभन्दा अगाडि हामीले भनेको जहिले पनि सिम्पल प्रेजेन्टलाई हेर्नु पर्यो। यदि सिम्पल प्रेजेन्ट भन्नुको अर्थ V1 अथवा V5 फर्म अफ स्ट्रक्चर हो होइन, सिङ्गुलर छ भने सिङ्गुलरको गर्नु पर्यो, प्लुरलको छ भने प्लुरल गर्नु पर्यो। द्याट इज द पोइन्ट होइन। त्यो भएकोले गर्दा इज मेकिङ इज नट एप्रोप्रिएट एन्सर, बिकज इट इज इन कन्टिन्युस फर्म। प्रेजेन्ट टेन्स त हो तर कन्टिन्युस फर्ममा छ। तर त्योभन्दा अगाडि हामीलाई के छ, सिम्पल प्रेजेन्टको कन्डिसन मिल्छ। सो द्याट हामीले के गर्नु पर्यो, मेक्समा द हिमालयन टाइम्स मेक्स गुड रिडिङ यसरी भन्नु पर्यो है। अब अर्को सेइङबाट आएको छ, प्रोभर्ब भनेको छ एन एप्पल अ डग किप्स डे किप्स द डक्टर अवे भनेको छ। एन एप्पल अ डे, प्रत्येक दिन एउटा एप्पल खाइयो भने चाहिँ डक्टर टाढा रहन्छ अथवा हामी बिरामी भइँदैन भन्ने खालको सेन्समा छ। अब हाम्रो यहाँ भर्ब के छ, किप्स है। त्यो भएकोले गर्दाखेरि यस्तो प्रोभर्ब्सहरूको केसमा चाहिँ हामीले के युज गर्नु पर्यो, सिङ्गुलर भर्ब युज गर्नु पर्यो। एन एप्पल अ डे किप्स द डक्टर अवे, सुनिराख्नु भएको कुरा हो। मेन प्रपोजेस गड डिस्पोजेस, यो एकदम सोधेको प्रश्न है। एकचोटि मेन प्रपोजेस गड के हुन्छ, डिस्पोजेस भनेर छ। मेन प्रपोजेस भनेको यो के छ, V5 फर्ममा भर्ब छ, अनि गड डिस्पोजेस के छ, V5 फर्म नै छ। इट मिन्स द्याट यो पनि के हो, प्रोभर्ब हो। मान्छेले भगवान्ले सृष्टि गर्छ, मान्छेले बिगार्छ अथवा विनाश गर्छ भन्ने कुरा छ। एन्ड स्लो एन्ड स्टडी विन्स द रेस, यो भनेको के भयो, स्लो एन्ड स्टडी, यो पनि प्रोभर्ब भयो हो। त्यो भएकोले गर्दाखेरि तपाईँहरूले यस्तो खालको कुराहरू चाहिँ राम्रोसँग ख्याल गर्नु होला। अब यहाँ एन्ड कन्जक्सन आयो, यो एउटा सब्जेक्ट, यो अर्को सब्जेक्ट, दुईटा सब्जेक्टलाई चाहिँ एन्ड कन्जक्सनले जोइन गरेछ। त्यो भएर यहाँ चाहिँ विन हुनपर्ने अथवा प्लुरल भर्ब हुनपर्छ भन्ने कन्सेप्टतिर जानुभयो भने द्याट इज ग्रामेटिकल इन्करेक्ट। सो यो कुराहरू ख्याल गर्नु होला, बिकज इट इज प्रोभर्ब। कसैको सेङ छ, भनाइ छ, उखान टुक्काहरूको विषय कुराहरू आउँछ भने जहिले पनि सिङ्गुलर भर्ब युज गर्नुपर्छ। तपाईँहरूलाई अब यो क्वेसन कसरी सोधिदिन सक्छ भन्दाखेरि यहाँनिर वोन भनेर राखिदिन सक्छ, अप्सन बीमा विन भनेर राखिदिन सक्छ, अप्सन सीमा विन्स भनेर राखिदिन सक्छ, अप्सन डीमा चाहिँ इज विनिङ भनेर राखिदिन सक्ला, अथवा अरू कुनै नोन अफ द एबभ भनेर सोधिदिन पनि सक्छ हो। यस्तो कन्डिसनमा तपाईँ हामीले के गर्नु पर्यो, अब विन्स भन्नु पर्यो। वोन पनि मिल्न सक्छ, नमिल्ने भन्ने कन्टेक्स्ट छैन। तर जहिले पनि हामीले चाहिँ सेङ भनाइहरूको कुरा आउँछ, इडियोम एन्ड प्रोभर्ब्सको कुराहरू आउँछ भने जहिले हामीले के गर्नु पर्यो, सिङ्गुलर भर्ब एग्री गर्नु पर्यो। कहिले पनि हामीले सिम्पल पास्ट युज गर्न मिल्दैन। यी कन्सेप्टहरू पनि हजुरहरूले राख्न जरुरी छ। सो दिस इज भेरी भेरी इम्पोर्टेन्ट, यहाँबाट सोधिरहेको हुन्छ, ख्याल गर्नु होला है। सो मुभिङ अन टु नेक्स्ट टपिक। यहाँसम्म केही कन्फ्युजन, केही अब्जेक्सन छ? नो सर। ओके। अब एक्सेप्सनल केस पनि छ, फलोइङ फ्रेजेस टेक्स प्लुरल भर्ब भनेको छ, गड सेभ किङ भनेको छ। अब यो चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ यो पनि भनाइ हो, तर एक्सेप्सनल कुरा छ यहाँ चाहिँ। खास गड भएपछि त सिङ्गुलर हो, अनि एसएभिइएस आउन पर्ने हो नि त होइन। गड एसएभिइएस सेभ्स किङ भनेर आउन पर्थ्यो। तर हाम्रो यहाँ के भयो, गड भनेको सिङ्गुलर भए तापनि सेभ नै गरियो, यहाँ V1 फर्म नै युज गरेको छ। दिस इज एन एक्सेप्सनल केस है। गड सेभ किङ अथवा गड सेभ क्विन हो, यस्तो खालको कुराहरू आउन सक्छ। यो कुराहरू आयो भने चाहिँ यो चाहिँ एक्सेप्सनल केस हो भनेर बुझ्ने। लङ लिभ द किङ हुन पर्यो, लङ लिभ्स द किङ हुन पर्थ्यो, तर लङ लिभ द किङ भनेर यसरी भनिन्छ भने इट इज अ सेङ हो। अब यो भनाइ हो नि त, कोटेसन हो, कोटेड वर्ड हो, अथवा यसरी सेङ गरिन्छ, भनिन्छ भन्ने खालको सेन्समा छ। सो द्याट लङ लिभ द किङ भनेर यसरी आयो भने दिज आर सम कमन एक्सेप्सनल केस है। विशेष गरी यो कन्डिसनहरू आएको भेट्यो भने चाहिँ तपाईँहरूले एक्सेप्सनल केस हो, यो कन्डिसनमा चाहिँ हामीले प्लुरल भर्ब नै युज गर्छौँ भनेर सम्झिनु होला। यो दुईटै केस छ, प्लुरल भर्ब छ है, सिङ्गुलर भर्ब छैन, प्लुरल भर्ब छ। यो एक्सेप्सनल कुरा सम्झिनु होला, स्मरण गर्नु होला, नोट डाउन गर्नु होला है। ल यति कुराहरू भयो यो रुल नम्बर 13बाट। अरू त्यस्तो केही पनि छैन है, साह्रो गाह्रो केही छैन, तपाईँहरूले पढ्नु होला, हेर्नु होला। अब रुल नम्बर 14मा छ सर हजुर, त्यो एक्सेप्सनल केस चाहिँ दुईटा मात्र हो र? दुईटा मात्रै हो, अरू पनि छ। रोमन के अरे डु एज इन रोम एज यु आर दियर भन्ने खालको एउटा सेन्स पनि छ। अरू इक्जाम्पलहरू बुकबाट हेर्ने है। धेरै एक्सेप्सनलतिर म गइनँ, अब त्यो अरू बुकबाट पनि हेर्ने, नोट डाउन गर्ने, अरू तपाईँहरूले भेट्नुभयो भने त्यसलाई पनि अगाडि बढाउने। वाट आर सम एक्सेप्सनल केस इन दिस केस भनेर गुगल गरेर सर्च गरेर हेर्दा पनि हुन्छ हजुरहरूले है। हामीले पढाउने भनेको 60-70%, तपाईँहरूको 30-40%को लगायत चाहिँ हुनपर्छ।
कुरा बुझ्नुभयो नि है। ल अरू एक्सेप्सनल कुराहरू हेरेर मलाई पनि अपडेट गराउनु होला। क्लियर? यस सर। ल अब रुल नम्बर 14 ले के भन्छ भन्दाखेरि प्रिपोजिसनल फ्रेज डजन्ट ह्याभ एनिथिङ टु डु विथ सब्जेक्ट भर्ब एग्रिमेन्ट भनेको छ। यसले चाहिँ के भन्छ भन्दाखेरि प्रिपोजिसनल फ्रेजको चाहिँ केही पनि औचित्य रहँदैन सब्जेक्ट भर्ब एग्रिमेन्टमा भन्छ। पहिला प्रिपोजिसनल फ्रेज भनेको प्रिपोजिसनल बनाउनु पर्यो, एनएएल लेख्नु होला। प्रिपोजिसनल फ्रेज भनेको चाहिँ प्रिपोजिसनल फ्रेज भनेको चाहिँ के हो भन्नुहुन्छ भने प्रिपोजिसन प्लस नाउन आउने कन्टेक्स्ट हो भनेर बुझ्नुहोस् है। प्रिपोजिसन प्रिपोजिसन प्लस नाउन आउन सक्छ है। अथवा स्नेहाजी हजुरले आफ्नो मोबाइल अथवा डिभाइस चाहिँ ल्यान्डस्केप फर्ममा राखेर नचलाइकन राखिदिनु होला नि है। त्यति गरिदिनु भने सहज हुन्थ्यो हामीलाई। प्रिपोजिसन प्लस नाउन, नाउन अब प्रिपोजिसन भनेको इन भयो, अनि द किचन, इन द किचन भनिन्छ नि हामीले होइन। इन भनेको प्रिपोजिसन, किचन भनेको नाउन भयो हो। यो कन्डिसनलाई हामी प्रिपोजिसनल फ्रेज भन्छौँ। अन दि टेबल भन्नुहुन्छ, टेबलमा के छ समथिङ होला होइन हो। यो टेबल भनेको नाउन, अन भनेको प्रिपोजिसन। सिमिलरली तपाईँहरूले बाई द वे भन्नुहुन्छ, बाई द वे, यो वे भनेको के भयो नाउन भयो। अब यो बाई भनेको प्रिपोजिसन भयो। अफ द बुक भन्नुहुन्छ अथवा बुक के कुराहरूलाई रिप्रेजेन्ट गर्दै हुनुहुन्छ। बुक भनेको के भयो प्रिपोजिसन, के नाउन भयो। अफ भनेको प्रिपोजिसन हो। यसलाई समग्रमा भन्न पर्यो भने चाहिँ प्रिपोजिसनल फ्रेज भन्छौँ हो। यो कुरा कन्डिसन छ। अब प्रिपोजिसनल फ्रेजको सब्जेक्ट भर्ब एग्रिमेन्टमा लेना देना केही पनि हुँदैन, अथवा इट डजन्ट ह्याभ एनिथिङ टु डु विथ सब्जेक्ट भर्ब एग्रिमेन्ट भनेको छ। प्रिपोजिसनल फ्रेज डजन्ट ह्याभ एनिथिङ टु डु विथ सब्जेक्ट भर्ब एग्रिमेन्टसँग चाहिँ यसको केही पनि औचित्य रहँदैन, सरकार रहँदैन भनेको छ। यो चाहिँ कस्तो खालको सिचुएसन हो भन्नुहुन्छ भन्दाखेरि चाहिँ एउटा क्वेसन लेख्नु होला। प्लिज नोट डाउन दिस एक्जाम्पल्स है। यो स्याम्पल क्वेसन्सहरू हेर्नु होला। द इन्फर्मेसन इन द न्युज पेपर्स, अथवा न्युज पेपर हुनसक्छ अथवा न्युज पेपर्स पनि आउन सक्छ, प्लुरल फर्ममा पनि राख्न सक्यो, इट डजन्ट म्याटर होइन। द न्युज इन्फर्मेसन इन द न्युज पेपर्स द्याट्स अबाउट द सुनसरी इभेन्ट अर मुभमेन्ट भनेको छ। अहिले सुनसरीमा भएको घटना, सुनसरीमै हो नि होइन घटना भएको, कोही हो जानकार हुनुहुन्छ हो। ल अर्को छ हजुर द सर हजुर। हो है। ल द स्टुडेन्ट्स इन द क्लासेस ड्यास भेरी अबिडेन्ट भनेको छ। अप्सन एमा इज छ, अप्सन बीमा आर छ, अप्सन सीमा वेयर छ, अप्सन डीमा नन अफ दि एबभ है। नन अफ दि एबभ भनेको कुनै पनि माथिको होइन, कुनै पनि विकल्पहरू होइनन् भन्न खोजेको। अब हामीले यहाँनिर के हेर्नु पर्यो भन्दाखेरि चाहिँ यो ड्यासभन्दा अगाडिको ठ्याक्कै चाहिँ हाम्रो लागि सब्जेक्ट हो भन्ने कन्सेप्टतिर जानु भयो भने यसको लोजिक यति हो। जस्तै तपाईँहरूले अब यहाँनिर प्रिपोजिसनल फ्रेज आइडेन्टिफाई गर्न पर्यो कम्प्लिट स्टेटमेन्ट सेन्टेन्सबाट। यो इन द न्युज पेपर्स भनेको के हो भन्दाखेरि इट इज अ प्रिपोजिसनल फ्रेज। किन प्रिपोजिसनल फ्रेज भनेको इन आएको छ नि त यहाँनिर। इन भनेको प्रिपोजिसन, इन द न्युज पेपर्स भन्ने बित्तिकै इट इज अ प्रिपोजिसनल फ्रेज। सो प्रिपोजिसनल फ्रेज डजन्ट ह्याभ एनिथिङ विथ सब्जेक्ट भर्ब एग्रिमेन्ट। र फ्रेजको के हुन्छ भन्दाखेरि जहिले पनि त्यो फ्रेजले भनेको स्टेटमेन्टमा आउँदै गर्दाखेरि मिठास थप्ने हो कि एक्स्ट्रा इन्फर्मेसन एड अन गर्ने हो। त्यो फ्रेज आउँदा पनि ठिक हुन्छ, नआउँदा पनि केही फरक पर्दैन त्यो स्टेटमेन्टले अथवा मिनिङफुल सेन्स दिनको लागि होइन। अहिले म त्यो कुरा ठ्याक्कै भनिदिन्छु हो। यस्तो कन्डिसनमा चाहिँ हामीले के अरे सब्जेक्ट भर्ब एग्रिमेन्टको रोल हुँदैन यो कन्डिसनमा भन्न खोजेको। यो हामी हेर्ने होइन अथवा यसलाई राख्ने होइन। त्योभन्दा ठ्याक्कै अगाडि जे आउँछ द्याट इज आवर वाट सब्जेक्ट हुन्छ। सो द इन्फर्मेसन भनेको चाहिँ इन्फर्मेसन इज अलवेज एकदम एक्जाम्पल अफ अनकाउन्टेबल नाउन एन्ड अनकाउन्टेबल नाउन अलवेज एग्रिज विथ सिङ्गुलर भर्ब भनेर मैले रुल नम्बर 2मा तपाईँहरूलाई भनिसकेको छु होइन। सो द्याट इन्फर्मेसन भइसकेपछि सिङ्गुलर अनकाउन्टेबल नाउनको इक्जाम्पल भयो। अनकाउन्टेबल नाउन अलवेज एग्री विथ सिङ्गुलर भर्ब। सो हामीलाई यहाँ दिएको अप्सनमा त्यो सिङ्गुलर भर्बतिर जानु पऱ्यो। आर भनेको प्लुरल भर्ब, सो अप्सन इज नट योर एप्रोप्रिएट एन्सर। बी
इज भनेको छ मेबी योर एप्रोप्रिएट एन्सर बट बिफोर देन द्याट वी हेभ टु लुक नेक्स्ट टु अप्सन्स अब वेयर भनेको छ यो पनि प्लुरल छ अब बोथ ए एन्ड सी भनेको छ ए र सी हुने चान्सेस नै भएन सो द एप्रोप्रिएट एन्सर इज द इन्फर्मेसन इन द न्युज पेपर्स इज एबाउट सुनसरी इभेन्ट अर मुभमेन्ट भनेर भन्नु पर्यो भनेको सुनसरीको आन्दोलन अथवा त्यहाँको मुभमेन्टसँग रिलेटेड रहेछ भनेर यहाँनिर भनेको छ अब तपाईँ हामी यहाँ कन्फ्युज कहाँ हुन भएन भन्दाखेरि न्युज पेपर्स चाहिँ हाम्रो सब्जेक्ट हो है न्युज पेपरको आधारमा आर वेयर भन्नुभयो भने द्याट इज ग्रामेटिकली इन्करेक्ट बिकज प्रिपोजिसनल फ्रेज डजन्ट हेभ एनिथिङ विथ सब्जेक्ट वर्ब एग्रिमेन्ट यो कन्सेप्ट राख्न पर्यो अब मैले यहाँ के भन्न खोजेँ भन्दाखेरि द इन्फर्मेसन इज अबाउट सुनसरी इभेन्ट अर मुभमेन्ट भन्दा पनि आफैमा यो महत्त्वपूर्ण छ अथवा अर्थपूर्ण छ नि त यो स्टेटमेन्ट त मिनिङफुल छ तर इन द न्युज पेपर भन्यो भने त्यसले मिठास थप्यो कहाँको इन्फर्मेसन न्युज पेपरमा छापिएको अखबारमा छापिएको न्युज पेपर के छ इम्पोर्टेन्ट छ भनेर भनेपछि एक्स्ट्रा इन्फर्मेसन दियो एड अन गर्यो हो यस्तो खालको कुरालाई चाहिँ हामी फ्रेज भन्छौँ नि होइन आफ्नो छुट्टै अर्थ हुँदैन बट यदि त्यो स्टेटमेन्ट अथवा वाक्यमा आयो भने त्यसले मिठास थप्छ मिनिङफुल बनाउँछ भनेर हामीले त्यसको डेफिनेसनहरू पढेका हुन्थ्यौँ नि वाक्यांशको हो त्यही कुरा छ दोस्रो इक्जाम्पलमा जाउँ द स्टुडेन्ट्स इन द क्लासेस भनेको छ द स्टुडेन्ट्स इन द क्लासेस डिफ्रेन्ट क्लासेसहरूको कुरा होला अब यो क्लासेस तपाईँहरूको लागि सब्जेक्ट हुँदैन कि इन द क्लासेस अथवा इन द क्लास भन्यो भने द्याट इज अ प्रिपोजिसनल फ्रेज प्रिपोजिसनल फ्रेज डजन्ट हेभ एनिथिङ विथ सब्जेक्ट वर्ब एग्रिमेन्ट हाम्रो यसको आधारमा भर्बलाई डिटरमाइन गर्ने बट वाट कम्स बिफोर देन दिस एक्सप्रेसन योभन्दा अगाडि आउने कुरा चाहिँ हाम्रो लागि एक्चुअल सब्जेक्टको रूपमा काम गर्छ त्यहाँ द स्टुडेन्ट्स भनेको चाहिँ स्टुडेन्ट भएको सिङ्गुलर हुन्थ्यो तर यहाँ स्टुडेन्ट्स आइसकेपछि हामीले प्लुरल वर्ब एग्री गराउनु पर्यो अभियसली सो अप्सनहरू हेर्ने इज छ बीमा आर छ सीमा वेयर छ डीमा नन अफ द एबभ अब यहाँ धर्म सङ्कट भयो सर आर पनि छ वेयर पनि छ हाउ वी क्यान चुज द एप्रोप्रिएट एन्सर एप्रोप्रिएट एन्सर चाहिँ कुन हो भनेर चुज गर्ने यो कुराहरू तपाईँहरूको लागि जहिले पनि इन्ट्रान्स पोइन्ट अफ भ्यूमा हिन्ट गर्ने कुराहरू हो है तपाईँलाई थाहा छ प्लुरल हुन्छ भन्ने पनि थाहा भयो तर आर पनि छ वेयर पनि छ यो कन्टेक्स्टमा मैले तपाईँहरूलाई पटक पटक भनेको छु जहिले पनि हामीले के गर्न पर्यो भन्दाखेरि प्रेजेन्ट टेन्समा अब हामीले के गर्नुपर्छ भन्दाखेरि प्रेजेन्ट टेन्सलाई प्रायोरिटी दिनु पर्यो प्रेजेन्ट टेन्सलाई प्रायोरिटी दिँदै गर्दाखेरि पनि तपाईँहरूले के गर्नु पर्यो सिम्पल प्रेजेन्ट टेन्सलाई दिनु पर्यो सिम्पल प्रेजेन्ट टेन्स हुनपर्छ भनेर बुझ्नु पर्यो है अब यहाँ प्रेजेन्ट टेन्स आइरहँदाखेरि तपाईँले प्रेजेन्ट टेन्समा जानु पर्यो अब यहाँनिर तर यही कन्टेक्स्टमा यदि यहाँनिर पास्ट टाइम एडभर्बियलको कुरालाई रिप्रेजेन्ट गरिरहेको छ अथवा पास्ट टाइम एडभर्बियलहरू हुनसक्छ है एडभर्बियल पास्ट टाइम एडभर्बियलको कुरालाई रिप्रेजेन्ट गर्छ अथवा पास्ट टाइमलाई रिप्रेजेन्ट जस्तै यहाँ यस्टरडे भनेको भए अथवा एगो भनेको भए या अरू बेला भनेको भए लास्ट टाइम भनेको भए चाहिँ के हुन्थ्यो भन्दाखेरि हामीले यो कन्डिसनमा चाहिँ वेरै युज गर्नु पर्यो बिकज द्याट इज अ पास्ट टाइम एडभर्बियल पास्ट टाइमलाई नै रिप्रेजेन्ट गरेको हुन्छ तर अहिलेको कन्टेक्समा यहाँ केही पनि टाइम एडभर्बियलहरू भनेको छ छैन हो यस्तो खालको टाइम एडभर्बियलहरू छैन पास्ट टाइमलाई रिप्रेजेन्ट गर्ने विषयवस्तुहरू छैन भने जहिले पनि हामीले के गर्नु पर्यो भन्दाखेरि प्रेजेन्ट टेन्सलाई प्रायोरिटी दिनु पर्यो अब प्रेजेन्ट टेन्समा जुन छ त्यही कुरालाई हेर्नु पर्यो सो द्याट द स्टुडेन्ट्स इन द क्लासेस आर भेरी ओबिडियन्ट होइन कक्षा अथवा क्लासेसहरूको स्टुडेन्टहरू के छ भन्दाखेरि कक्षाहरूका विद्यार्थीहरू एकदम के छन् अनुशासित छन् अबिडेन्ट छन् भन्ने खोजेको छ कहाँबाट स्टार्ट भयो भन्दाखेरि स्टुडेन्ट्सबाट सुरु भयो सो द्याट द स्टुडेन्ट्स इन द क्लासेस आर भेरी ओबिडेन्ट द स्टुडेन्ट्स आर भेरी ओबिडेन्ट हो यसरी पनि भन्न सकियो इट डजन्ट हेभ एनिथिङ विथ सब्जेक्ट वर्ब एग्रिमेन्ट तर यसले के गर्छ स्टेटमेन्टमा आएर मिठास थप्छ तर यही कन्टेक्स्टमा द स्टुडेन्ट्स इन द क्लासेस डज भेरी ओबिडेन्ट लास्ट टाइम अथवा लास्ट इयर लास्ट सेसन होइन अथवा लास्ट सेसन होला लास्ट इयर होला अथवा एगो भनेर आयो भने चाहिँ फेरि अब वेरै युज गर्नु पर्यो किन भन्दाखेरि यहाँको टाइम एडभर्बियलले चाहिँ लास्टलाई रिप्रेजेन्ट गर्यो पास्टलाई रिप्रेजेन्ट गर्यो त्यो भएकोले गर्दाखेरि द स्टुडेन्ट्स इन द क्लासेस वेयर भेरी ओबिडेन्ट लास्ट इयर अथवा द स्टुडेन्ट्स इन द क्लासेस वेयर भेरी ओबिडेन्ट लास्ट टाइम हो यसरी भन्नुपर्ने हुन्छ त्यो भएर तपाईँहरूले यस्तो खालको केस आउँदाखेरि पहिलो कन्टेक्स्ट अथवा पहिलो इन्फर्मेसन भनेको तपाईँले प्रेजेन्ट टेन्सलाई दिनुपर्छ भन्ने अब प्रेजेन्ट टेन्स दिँदै गर्दाखेरि अब सब्जेक्टको आधारमा फेरि त्यो प्रेजेन्ट टेन्स चाहिँ दिनु होला सिम्पल प्रेजेन्ट टेन्स द्याट इज आवर इम्पोर्टेन्ट होइन फर्स्ट प्रायोरिटीमा राख्नु पर्यो र प्रेजेन्ट टेन्सको कुरा छ कि छैन ती कुराहरू हेर्न पर्यो है दिस इज भेरी भेरी इम्पोर्टेन्ट यो कुराहरू ख्याल गर्नु होला केही कन्फ्युजन केही दुविधा छ यसमा सर हजुर यो प्रिपोजिसनल फ्रेज भन्दा अगाडिकोलाई हेरेर चुज गर्ने हो नि हो ठ्याक्कै प्रिपोजिसन फ्रेज भन्दा अगाडिको विषयलाई हेरेर त्यो सब्जेक्ट मानेर चाहिँ हामीले भर्बलाई डिटरमाइन गर्नुपर्छ है जहिले पनि जस्तै कहिलेकाहीँ तपाईँहरूलाई द स्टुडेन्ट्स अफ द क्लासेस भनेर भन्न सक्ला द स्टुडेन्ट्स इन द क्लासेस भनिदिन सक्ला द स्टुडेन्ट्स अफ द ड्यास ड्यास युनिभर्सिटिज भनिदिन सक्ला जहिले पनि वे अफ प्रिपोजिसन या इन प्रिपोजिसन या जुनसुकै प्रिपोजिसन फ्रेजसँग आएको कुराहरू छ भने द्याट इज नट आवर सब्जेक्ट कि त्योभन्दा ठ्याक्कै अगाडि जे आउँछ द्याट इज आवर प्योर सब्जेक्ट कुरा बुझ्नुभयो यस सर ल अरू कसैलाई केही अब्जेक्सन केही जिज्ञासा केही प्रब्लम नो सर नो ओके ओके द स्टडिज अफ कमिक टेल्स आर इन्ट्रेस्टिङ यो सर एकचोटि हेर्नु होला त्यस्तो गाह्रो केही पनि छैन मैले व्याख्या गर्नुपर्ने कुरा भनिसकेको छु द स्टोरिज भनेको छ स्टोरी भनेको सिङ्गुलर हुन्थ्यो प्लुरल छ यहाँनिर अफ कमिक टेल्स भनेको छ अब हाम्रो लागि यहाँ के छ भन्दाखेरि अफ कमिक टेल भनेको यो प्रिपोजिसनल फ्रेज हो पिपी भनेर लेख्दै अब यहाँ स्टोरिज प्लुरल भएकोले गर्दाखेरि यहाँ आर युज गऱ्यौँ कि द स्टोरिज आर इन्ट्रेस्टिङ मात्र भन्नुभयो भने पनि तपाईँले इट इज आफैमा मिनिङफुल हुन्छ स्टेटमेन्ट तर अफ कमिक टेल्स भन्यो भने ए कमिक टेल्सको त्यहाँको स्टोरीहरू एकदम के छ राम्रा छन् भन्न खोजेको छ द इन्भेन्सन अफ कम्प्युटर्स एन्ड टेलिभिजन्स हेज कन्भर्टेड द वर्ल्ड इन्टु स्मल भिलेज भनेको छ यहाँनिर ओएफ अफ प्रिपोजिसन
एक्सप्रेसन अफ कम्प्युटर्स एन्ड टेलिभिजन्स भनेपछि हेर्नुहोस् त यो अफ आइसकेपछि प्रिपोजिसनल फ्रेज भयो फेरि तपाईँ हाम्रो दिमागमा के स्ट्राइक हुन्छ भन्दाखेरि यो ड्यास आउँछ अनि यो चाहिँ हाम्रो लागि सब्जेक्ट होला अनि कम्प्युटर्स पनि छ टेलिभिजन्स पनि छ एक वा एकभन्दा बढी सब्जेक्टलाई एन्ड कन्जक्सनले जोइन गरेको छ त्यो भएर हाम्रो प्लुरलै हुन्छ भनेर त्योतिर जान भएन है इन्भेन्सन इट इज एन एक्जाम्पल अफ अनकाउन्टेबल नाउन एन्ड इट अलवेज एग्रिज विथ के हुन्छ भन्दाखेरि सिङ्गुलर भर्ब हुन्छ त्यो भएर यहाँनिर हेज कन्भर्टेड भनेको छ सो द्याट यी कुराहरू हजुरले हमेसा ख्याल गर्नु होला कहिलेकाहीँ यो प्रिपोजिसनल फ्रेजहरूले झुक्याउन सक्छ सो द्याट द इन्भेन्सन अब त्यहाँ इन्भेन्सन्स भनेको अब फेरि प्लुरल हुन्थ्यो होइन तर नर्मली अब हामीले इन्भेन्सन भनेको अनकाउन्टेबल नाउन भएकोले गर्दाखेरि हामीले सामान्यतः अब त्यो कन्डिसनल हुन्छ है फेरि यो कुराहरू सरले यस्तो भन्नुभयो मात्र नभन्नु होला अनकाउन्टेबल नाउनको कन्ट्रेक्सबाट युज भएको छ कि या त त्यसलाई अरूको समय अनुसार अथवा सब्जेक्ट अनुसार या त स्टेटमेन्ट अनुसार समय अनुकूल त्यसलाई त्यो अनुसार प्रयोग भएको छ भन्ने कुराले पनि रिप्रेजेन्ट गरेको चाहिँ हुनसक्छ सो द्याट जनरल केसमा कुरा गर्न पर्यो भने अनकाउन्टेबल नाउनको रूपमा यसलाई हेरिन्छ त्यो कन्डिसनहरू रह्यो भने चाहिँ तपाईँहरूले त्यो अनुसार डिल गर्नु सो इन्भेन्सन यहाँ सिङ्गुलर छ सो द्याट के भयो एज कन्भर्टेड द वर्ल्ड इन्टु स्मल भिलेज छ अब नोटमा तपाईँहरूले त्यही कुरा लेख्ने प्रिपोजिसनल फ्रेज डजन्ट ह्याभ एनिथिङ विथ सब्जेक्ट अफ एग्रिमेन्ट भनेर लेख्नु होला त्यो अनुसार अगाडि बढ्नुहोस् है यसमा केही पनि कम्प्लेक्सन छैन म अगाडि बढेँ अब रुल नम्बर 15 मा जाउँ इट इज भेरी भेरी इम्पोर्टेन्ट है फलोइङ एक्सप्रेसन अलवेज टेक सिङ्गुलर भर्ब भनेको छ अब यहाँ केही एक्सप्रेसनहरू हामीले लेख्न पर्छ अ पेयर अफ आउँछ अ ग्रुप अफ आउँछ अ हियर्ड अफ आउन सक्छ अ पाइल अफ आउन सक्छ अ सिरिज अफ आउन सक्छ अ ब्यान्ड अफ आउन सक्छ अ बन्च अफ आउन सक्छ अ फ्लक अफ आउन सक्छ अ प्राइड अफ आउन सक्छ अ हिफ अफ आउन सक्छ अ मेजोरिटी अफ आउन सक्छ अ माइनोरिटी अफ आउन सक्छ अ कपाल अफ आउन सक्छ अ प्याक अफ आउन सक्छ ल अरू विभिन्न इक्जाम्पलहरू होला ती कुरा तपाईँले खोज्नुहोस् पढ्नुहोस् है अब जहिले पनि यसले कलेक्टिभ नाउनहरूलाई अथवा कुनै पनि ग्रुप अफ नाउनहरूलाई चाहिँ एउटा कलेक्सनको रूपमा रिप्रेजेन्ट गर्न पर्यो भने हामीले यो वर्डहरू प्रायः युज गर्छौँ तर अब यो तपाईँहरूले सब्जेक्ट भर्ब एग्रिमेन्टको पर्सपेक्टिभबाट कुरा गर्दै गर्दाखेरि चाहिँ स्टेटमेन्टमा अथवा सेन्टेन्सहरूको बिगिनिङ नै यसरी हुन्छ कि होइन अ प्याक अफ सिगरेट्स होइन अ प्याक अफ सिगरेट्स अ प्याक अफ सिगरेट्स होला होइन अथवा तपाईँहरूले के भन्नुहुन्छ अ प्याक्स अफ अब प्याक्स अफ के हुन्छ कार्ड्स पनि हुन सक्यो होइन अब प्याक्स अफ कार्ड्स ड्यास ल अब यहाँ हेर्नुहोस् है यो तपाईँहरूले अगाडि के देख्नु भएको छ भन्दाखेरि अ देख्नु भएको छ अ पेयर अफ देख्नुहुन्छ अ ग्रुप अफ छ अनि अ हियर्ड अफ क्याचल होइन अ पाइल अफ के हुन्छ अ पाइल अफ बुक्स होला अ पाइल्स अफ पाइप होला होइन अ सिरिज अफ स्टोरिज अ सिरिज अफ मुभी स्टोरी यसरी भन्नुहुन्छ अ ब्यान्ड अफ म्युजिसियन होइन अ ब्यान्ड अफ के हुनसक्छ अ बन्च अफ फ्लावर्स अ बन्च अफ ग्रेप्स हामीले भन्छौँ नि एक जुप्पा अ फ्लक अफ क्याचल पनि भन्न पाइयो अ फ्लक अफ सिप पनि भन्न सकिन्छ अ प्राइड अफ चाहिँ तपाईँहरूको लायन्स अ प्राइड अफ चाहिँ क्युब है यसरी भनिन्छ अ हिप अफ बिज अ मेजोरिटी अफ पिपल अ मेजोरिटी अफ स्टुडेन्ट अ माइनोरिटी अफ पिपल अ माइनोरिटी अफ स्टुडेन्ट यो सबै कुराहरू भनिन्छ अ कपाल अफ अ पेयर अफ अ प्याक्स अफ सबै कुराहरूमा अ आएको छ र यहाँनिर के छ सिङ्गुलर रिप्रेजेन्ट गरिरहेको छ हो यो कन्डिसनमा हामीले जहिले पनि के गर्ने भन्दाखेरि इट अलवेज एग्रिज विथ अलवेज अलवेज एग्री विथ
के हुन्छ भन्दाखेरि चाहिँ सिङ्गुलर भर्ब हुन्छ भनेर बुझ्न पर्यो। सिङ्गुलर भर्बको अर्थ के हुन्छ भन्दाखेरि V5 फर्ममा भर्ब हुन्छ भनेर सम्झिने। सो अ प्याक अफ सिगरेट्स, अब तपाईँ हाम्रो दिमागमा के स्ट्राइक हुन पर्यो भन्दाखेरि यहाँनिर अ प्याक अफ चाहिँ एज अ सब्जेक्टको रूपमा टुप्लोको आएर बसेको छ, त्यो भएर यो कन्डिसनमा हामीले सिङ्गुलर भर्ब एग्री गराउनु पर्छ। तर तपाईँहरू फेरि यहाँ झुक्किनु भएन, यो ठ्याक्कै ड्यासभन्दा अगाडिको कार्ड्स अथवा सिगरेट्स भनेको चाहिँ हाम्रो सब्जेक्ट हो भनेर प्लुरल भर्बतिर जानुभयो भने द्याट इज ग्रामेटिकली इनकरेक्ट अर द्याट विल बी ब्लन्डर फर आवर साइड है। त्यो भएकोले गर्दाखेरि यो कन्डिसनहरू आयो भने चाहिँ ख्याल गर्न पर्यो। सर फेरि अघि अस्ति हामीले चाहिँ अ नम्बर अफको कन्डिसनहरू हेरेको थियौँ, अ ग्रेट मेनीको कुराहरू हेरेको थियौँ, फेरि त्यो छुट्टै केसहरू, त्यो केसलाई त्यो स्टेटमेन्टलाई त्यही तरिकाले तपाईँहरूले हेर्नुपर्छ, त्यही रुलबाट हेर्नु पर्यो। तर अ प्याक अफ आउँछ, अ ब्यान्ड अफ आउँछ, अ बन्च अफ आउँछ, फ्लक अफ आउँछ, प्राइड अफ स्टेटमेन्टको बिगिनिङमा आउँछ, एज अ सब्जेक्टको रूपमा आउँछ भने जहिले पनि हामीले सिङ्गुलर भर्ब एग्री गर्नुपर्छ। सो द्याट अ प्याक अफ सिगरेट्स, अब यहाँ इज छ, आर छ, वेयर छ, अनि त्यस पछाडि हेज बिन भनेर आएको छ। अब यहाँनिर चाहिँ अप्सन तपाईँहरूलाई यहाँनिर मिल्दो आएन रहेछ है। एउटा अप्सन ईमा पनि के लेख्नुहोस् भन्दाखेरि वास भनेर पनि एउटा लेख्नुहोस्, किन भन्दाखेरि यो मिलेन। अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि अब प्याक अफ भइसके पछाडि यो इज हामीले युज गर्न मिल्छ कि मिल्दैन। यदि यहाँनिर अब यो दुईवटा कन्डिसन यहाँ तपाईँहरूलाई म स्प्लिट गरेर बुझाउने प्रयास गर्छु। यहाँ यदि अ प्याक अफ सिगरेट्स अर कार्ड्स ड्यास बाउट मात्रै भनेको भए तपाईँहरूले के गर्न सक्नुहुन्थ्यो, अब त्यति बेलाको कन्डिसनमा यहाँसम्मको अप्सन छ अरे फर एन इक्जाम्पल, त्यो कन्डिसन भएको भए अथवा यही अप्सन राख्दा पनि भयो। यो कन्डिसनमा तपाईँले इजै लाउनु पर्छ, अघि मैले भने सिम्पल प्रेजेन्ट टेन्सलाई प्रायोरिटीमा राख्नुपर्छ। तर यही कन्डिसनमा अ प्याक अफ सिगरेट्स अर कार्ड्स ड्यास बाउट यस्टरडे भन्यो भने के हुन्छ, बाउट यस्टरडे आइसके पछाडि यस्टरडे त अलवेज पास्ट हो। अब हामीले इज युज गर्न पाइयो त, यो प्रेजेन्ट टेन्स भयो त, के अरे सिङ्गुलर भए पनि यो युज गर्न पाइँदैन बिकज यसले यस्टरडेले त पास्टलाई रिप्रेजेन्ट गर्छ। सो द्याट यो कन्डिसनमा हामीले के युज गर्न पर्यो, वास युज गर्न पर्यो। सर फेरि अब अघिको कन्डिसनमा यहाँ बाउटसम्म भएर चाहिँ हेज बिन पनि छ र इज पनि छ भने अब यो दुईवटा कन्डिसन आयो भने के गर्ने त। जस्तै अ प्याक अफ सिगरेट्स अर कार्ड्स ड्यास बाउट भनेको छ, अब यो दिएको स्टेटमेन्ट अथवा सेन्टेन्स चाहिँ एक्टिभ फर्ममा छ कि प्यासिभ फर्ममा छ, यो दुईवटा कुराहरू पनि राम्रोसँग ख्याल गर्ने। सामान्यतः अब यस्तो खालको स्टेटमेन्टहरू सेन्टेन्सहरू हाम्रो लागि के हुन्छन् भन्दाखेरि चाहिँ एक्टिभ फर्ममै प्रायः दिएको हुनसक्छ, अथवा बाई प्लस एजेन्टहरूको कन्डिसन छ र प्यासिभ फर्मकै स्ट्रक्चरलाई कुरा गरेको छ भने फेरि त्यही अनुसार हामीले डिल गर्नुपर्ने हुन्छ। सो यो कुराहरू हाम्रो लागि एकदम इम्पोर्टेन्ट छ, त्यो अनुसार तपाईँहरूले के गर्नुपर्छ, बुझ्नुपर्ने हुन्छ है। त्यो भएकोले गर्दाखेरि अब प्याक अफ सिगरेट्स अर कार्ड्स ड्यास बाउट यस्टरडे छ। अब यहाँनिर हामीले बाउट यस्टरडेलाई नै अहिले कन्क्लुड गरिदिउँ, त्यो भयो भने के हुन्छ एन्सर वास हुन्छ, किन भन्दाखेरि यस्टरडे भनेको पास्ट टाइम एडभर्बियल हो, त्यो भएकोले गर्दाखेरि वास हुन्छ। तर तपाईँले फेरि यो कार्ड्स अथवा सिगरेट्स दिएर वेयर युज गर्नुभयो भने द्याट इज ग्रामेटिकली इनकरेक्ट, किन भन्दाखेरि स्टेटमेन्टको बिगिनिङ अफ प्याक अफबाट सुरु भएको छ है। यो कुराहरू सम्झिनु होला, अरू त्यस्तो गाह्रो केही पनि छैन। अ बन्च अफ फ्लावर्स भन्ला, अ बन्च अफ ग्रेप्स भन्ला, अ फ्लक अफ चाहिँ बर्ड्स भन्ला, अ हियर्ड अफ क्याटल भन्ला होइन, अ हियर्ड अफ अरू केहरू हुनसक्छ, ती कुराहरू रिप्रेजेन्ट गर्छ भने जहिले पनि के गर्ने, सिङ्गुलर भन्नु पर्यो। अपियर अफ पेन्ट्स, अपियर अफ पेन्ट्स वास बाउट यस्टरडे फ्रम द सुपर मार्केट भन्न पर्नु भयो, तर पेन्ट्स वेयर बाउट फ्रम द सुपर मार्केट, द्याट आर टु डिफ्रेन्ट थिङ्स है। अपियर अफ पेन्ट्स भन्यो भने सिङ्गुलर हुन्छ, तर पेन्ट्स मात्र भन्यो भने फेरि प्लुरल हुन्छ। नेम अफ ड्रेसेस मेड अप अफ टु पार्ट्स अलवेज एग्री विथ प्लुरल भर्ब है। नेम अफ ड्रेसेस एन्ड इन्स्ट्रुमेन्ट मेड अप अफ टु पार्ट्स अलवेज एग्री विथ प्लुरल भर्ब भन्ने रुल छ, फेरि त्यहाँतिर नझुक्किनु होला है। त्यो अहिले म कम्पेरिटिभ स्टडी पनि तपाईँहरूलाई गराउँछु। यहाँसम्म केही अब्जेक्सन छ कि नजानेको कुराहरू छैन है, बोल्नु भएन, छैन यसको मतलब। अब म अगाडि बढेँ। अब यहाँनिर के इक्जाम्पलहरू छ हेर्नुहोस् त। अपियर अफ पेन्ट्स ड्यास एक्सपेन्सिभ भनेको छ। अपियर अफ पेन्ट्स अप्सन एमा आर छ, अप्सन बीमा इज छ, अप्सन सीमा वास छ, अप्सन डीमा वेट छ। यसको सरस्वती म एन्सरहरू भनिदिन्छु। अपियर अफ पेन्ट्स भन्ने बित्तिकै अपियर अफ स्टेटमेन्टको अगाडि आएको छ, त्यो भएकोले गर्दाखेरि वास र इज मध्ये एउटा युज गर्न पर्यो। वास हामीले युज नगर्ने, प्रायोरिटी सुड बी गिभन टु सिम्पल प्रेजेन्ट टेन्सलाई दिन पर्यो। सिम्पल प्रेजेन्ट टेन्स कुनले गर्छ, यसले गर्छ। अपियर अफ पेन्ट्स इज एक्सपेन्सिभ होइन, अपियर अफ एक जोड कपडा हिजो आज के छ, एक्सपेन्सिभ छ भन्नु पर्यो, किनभने छ भन्नु पर्यो नि त, छ हुनुको अर्थ के हो, प्रेजेन्ट टेन्स हो। अब ब्यान्ड अफ म्युजिसियन फ्रम इलाम भनेको छ। अब यहाँनिर हेर्नुहोस् है, अब ब्यान्ड अफ भनेर आएको छ, त्यो भएकोले गर्दाखेरि अब हामीले के बुझ्नु पर्यो, अब ब्यान्ड अफ भनेर स्टेटमेन्टको बिगिनिङ भइसके पछाडि हामीले सिङ्गुलर भर्ब एग्री गर्न पर्यो। सिङ्गुलर भर्ब भनेको यहाँ कुन छ, वेयर छ, आर छ, ह्याभ छ, ह्याज छ। यहाँनिर के गर्नु पर्यो, हेज एराइभ्ड है। अब ब्यान्ड अफ म्युजिसियन फ्रम इलाम हेज एराइभ्ड है, इलामबाट आइपुगे भन्ने खालको सेन्समा छ। यो पनि एक्टिभ स्टेटमेन्ट भयो, एक्टिभ स्टेटमेन्टको कन्डिसनमा यहाँ रिप्रेजेन्ट गर्न खोजेको छ। त्यो भएकोले गर्दाखेरि यहाँ ह्याज प्लस भित्री फर्म, यो भित्री फर्म हो, त्यो भएर हामीले यहाँ के युज गऱ्यौँ, ह्याज प्लस भित्री फर्मको स्ट्रक्चरलाई युज गर्दैछौँ। र अर्को पर्सपेक्टिभबाट तपाईँहरूले कसरी पनि बुझ्न सक्नुहुन्छ भन्दाखेरि इट इज अल्सो एन एक्जाम्पल अफ प्रिपोजिसनल फ्रेज कि फ्रम भनेको छ, फ्रम पनि दुईवटा अब कहाँबाट इलाम बन्छ। अर्को भनेको अफ पेन्ट्स मात्र भन्यो भने दिस इज अल्सो एन एक्जाम्पल अफ प्रिपोजिसनल फ्रेज हो। यसरी पनि तपाईँहरूले कतिपय कुराहरूलाई आइडेन्टिफाई गर्न सक्नुहुन्छ। बट फेरि यो कुरा चाहिँ कहाँ गएर एक्सेप्सनल भइदिन्छ भन्दाखेरि अहिले यसमा यो पछाडिको एउटा रुल आउँछ, त्यति बेला एक्सेप्सनल भइदिन्छ। त्यो भएर सबै कुरामा यसरी हामीले लागू गर्न मिल्दैन। त्यो भएर हामीले यसलाई पढ्न पर्यो भने अपियर अफ अब बन्छ त्यही रुल बनाएरै पढेको है। तर तपाईँहरूले एउटा यो तरिकाले पनि सोच्न सक्नुहुन्छ भनेर मैले त्यो पर्सपेक्टिभबाट बुझाउने मात्रै प्रयास गरेँ, फेरि सबैमा ती कुराहरू लागू हुँदैन है।
नेक्स्ट अ लिटर अफ मिल्क ड्यासपोर्ड भनेको चाहिँ आइओई 2078मा सोधेको प्रश्न छ। अ लिटर अफ मिल्क भनेको छ, अ लिटर अफ भनेर आउँछ भने यो कन्डिसनमा पनि अब हामीले यहाँ ओएफ अफ प्रिपोजिसन अ लिटर अफ भनेर आएको छ। यो मिल्क भनेको त अनकाउन्टेबल आउने, डु डोन्ट हेभ एनी म्याटर अलट है, यसमा त्यति धेरै म्याटर छैन। तर अ लिटर अफ आउँछ भने यो कन्डिसनमा पनि हामीले सिङ्गुलर भर्ब युज गर्न पर्यो। अब यहाँ इज पनि छ, वास पनि छ, सीमा वेयर पनि छ, बोथ एनबी भनेको छ। यो कन्डिसनमा बोथ एनबी युज गर्ने, किन भन्दाखेरि यो पनि एक्सेप्टेबल हो, यो पनि एक्सेप्टेबल हो। तर यहाँनिर चाहिँ तपाईँले यहाँ बोथ नभनेर यहाँ चाहिँ नन भनेको भए, या त अथवा तपाईँले यहाँ चाहिँ आर भनेर यसरी अप्सनमा राखिदिएको भए चाहिँ प्रायोरिटी सुड बी गिभन टु सिम्पल प्रेजेन्ट टेन्स अथवा सिम्पल फर्म अफ भर्ब होइन, प्रेजेन्ट टेन्समा दिन पर्थ्यो इज हुन गयो। अपो अ लिटर अफ मिल्क इज पोर भन्न पर्ने हुन्थ्यो। तर यहाँनिर बोथ भनेकोले गर्दाखेरि अ लिटर अफ मिल्क वाज पोर पनि भन्न पाइयो होइन, खनाइयो भनेर त्यो पास्टमा रिप्रेजेन्ट गर्न पाइयो, अथवा खनाइएछ अथवा खनाइन्छ भनेर भन्यो भने प्रेजेन्ट टेन्समा पनि भन्न सकियो। त्यो भएकोले गर्दाखेरि यी कुराहरू चाहिँ हजुरहरूले बुझ्न पर्यो। अब यो दिएको स्टेटमेन्ट भनेको चाहिँ फेरि के छ, प्यासिभ फर्ममा छ। अ लिटर अफ मिल्क वाज पोर्ड अथवा अ लिटर अफ मिल्क इज पोर्ड बाई दि मिल्कम्यान भन्न पाउनुहुन्छ, बाई दि समबडी होइन, त्यो खालको केसमा यहाँ एजेन्सी हिडन छ हो, यसरी सोधिन सक्छ। त्यो भएर यी कुराहरू चाहिँ हजुरहरूले ख्याल गर्नु होला। सो दिस इज भेरी भेरी इम्पोर्टेन्ट पोर्सन अर टपिक फर यु है, ख्याल गर्नुहोस्। त्यस्तो गाह्रो केही पनि छैन, सम्झिन पर्ने कुराहरू अलिक बढी हुनसक्छ। ल, इन केस अफ फलोइङ एक्सप्रेसन भर्ब इज डिटरमाइन्ड बाई नाउन अर प्रोनाउन द्याट कम्स आफ्टर द एक्सप्रेसन आफ्टर द प्रिपोजिसन ओएफ अफ भन्छ। अब यो अलिकति कम्प्लिकेटेड छ। अब नाउन अर प्रोनाउन द्याट कम्स आफ्टर द एक्सप्रेसन, नाउन अर प्रोनाउन, नाउन अर प्रोनाउन त्यो भनेको सब्जेक्ट आउन पर्यो, सब्जेक्ट द्याट कम्स आफ्टर द एक्सप्रेसन अर प्रिपोजिसन ओएफ अफ, ओएफ अफ प्रिपोजिसन पछाडि आउने नाउन अथवा प्रोनाउनको आधारमा भर्बलाई डिटरमाइन गर्नुपर्छ भनेको छ। लाइकली टु बी द फर्स्ट रुल है, पहिलो रुल जस्तै छ यो कुरा चाहिँ। अब अघि तपाईँहरूले अब ग्रुप अफ देख्नु भएको थियो भने अब त्यहाँको अ हटेर यहाँ के आउँछ भन्दाखेरि जिआरओयुपिएस थपिन्छ अनि यहाँ ओएफ अफ आउँछ। हियर्ड अफ थियो भने एचइआरडी हियर्स अनि ओएफ अफ आउँछ। बन्च अफ थियो भने बियुएनसिइएचइएस बन्चेस अफ भनेर आउँछ। त्यस पछाडि पियर थियो भने पिएआइआरएस पियर्स अफ भनेर आउँछ। त्यहाँ सिरिज अफ थियो एसइआरआइइएस सिरिज मात्रै आउँछ। त्यस पछाडि त्यहाँ तपाईँहरूको मेजोरिटी को केसमा त त्यो लागु हुँदैन, मेजोरिटिज। माइनोरिटी थियो एमआइएनओआरआइटिआइएस माइनोरिटिज अफ हुन्छ। मैले मेजोरिटीको प्लुरल फर्म हुँदैन भनेर अस्तिको क्लासमा तपाईँहरूलाई उद्घोष गरेको छु अथवा जानकारी गराएको छु, त्यो कुराहरू सम्झिनु होला है। अर्को के हुन्छ भन्दाखेरि बन्चेस भयो, अनि पिएसी के अघि प्याक अफ थियो भने यहाँ प्याक्स अफ भनेर आउँछ। क्लास थियो भने अब सिएलएएसएसइएस क्लासेस अफ भनेर आउँछ। अब हियरको भइसक्यो होइन, अनि त्यस पछाडि बन्चको पनि भयो। त्यस पछाडि फ्लक एफएलओसिकेएस फ्लक्स अफ भनेर आउँछ। यदि पिआरआइडिइएस प्राइड्स अफ भनेर आउँछ भने होइन। त्यस पछाडि अर्को भनेको तपाईँहरूले चाहिँ कपल्स अफ सिओयुपिएलइएस कपल्स अफ भनेर आउँछ भने, र अर्को भनेको सबैभन्दा मोस्ट इम्पोर्टेन्ट भनेको मस्ट अफ भनेर आउँछ भने, एसओएमई सम अफ भनेर आउँछ भने, एनओएनई नन अफ भनेर आउँछ भने, नन अफ भनेर आउँछ भने, अर्को भनेको चाहिँ तपाईँहरूले यदि अल अफ भनेर आउँछ भने, नेक्स्ट भनेको अर्को अ लट अफ भनेर आउँछ भने, स्ल्यास अथवा लट्स अफ भनेर आउँछ भने, नेक्स्ट अ ग्रेट डिल अफ भनेर आउँछ भने, अ ग्रेट डिइएल है, अ ग्रेट डिल अफ भनेर आउँछ भने, अ गुड डिल अफ भनेर आउँछ भने, त्यस पछाडि तपाईँहरूले कहिलेकाहीँ देख्नुहुन्छ बोथ अफ भनेर आउँछ भने। यो केसेसहरू आयो भने तपाईँहरूले जहिले पनि के भनेको छ भन्दाखेरि रुलले चाहिँ यो ओएफ अफ प्रिपोजिसन भन्दा पछाडि आउने है, यो कन्डिसनहरू आयो भने चाहिँ तपाईँहरूले ओएफ प्रिपोजिसन भन्दा पछाडि आउने नाउन अथवा प्रोनाउन, त्यो भनेको सब्जेक्ट हुन्छ हाम्रो लागि। नाउन अथवा प्रोनाउनको आधारमा के गर्न पर्यो भन्दाखेरि भर्ब सुड बी डिटरमाइन्ड, भर्ब सुड बी, भर्ब सुड बी डिटरमाइन्ड according to noun or pronoun that comes after the preposition OF of। यो OF of preposition पछाडि आउने चाहिँ हाम्रो लागि नाउन या प्रोनाउन हुन सक्छ। त्यसको कन्टेक्स्टमा चाहिँ हामीले के गर्ने भन्दाखेरि भर्बलाई डिटरमाइन गर्ने भन्ने कुरा छ। एकदम इम्पोर्टेन्ट छ है यो पोइन्टहरू, यो कुराहरू तपाईँहरूले ख्याल गर्नु होला। यहाँ झुक्क्याउने कुरा यहाँ छ एउटा, लट्स अफको केस र अ लट अफको केस, यहाँनिर यो कुराले झुक्क्याउँछ। अर्को यहाँ अ ग्रेट डिल अफको केस र अ गुड डिल अफ है, अ गुड डिल अफ है, यहाँ डिएएल छुट्यो, अ गुड डिल अफ, बोथ अफको केस छ, अल अफको केस छ, मोस्ट अफको केस छ, एकदम सोधिरहन्छ फ्रिक्वेन्टली होइन। अनि एनओएनई नोन अफको केस छ। यो कुराहरू हमेसा याद गर्नु होला। यो कन्डिसन आयो भने जहिले पनि यो ओएफ अफ प्रिपोजिसन पछाडि आउने
नाउन अथवा प्रोनाउनको आधारमा। यो केसमा के थियो, अ ग्रुप अफ थियो, त्यहाँ ग्रुप्स अफ थियो त थिएन, अ हट्यो एस थप्यो, प्लुरल फर्म भयो कि। यो कन्डिसन भयो भने फेरि यसलाई चाहिँ ग्रुप्सलाई चाहिँ सब्जेक्ट हो भन्ने होइन, यो ओएफ अफ प्रिपोजिसन पछाडि आउने नाउन अथवा प्रोनाउनको आधारमा। यदि नाउन सिङ्गुलर छ या प्रोनाउन सिङ्गुलर छ भने सिङ्गुलर भर्ब एग्री गराउन पर्यो, यदि प्लुरल छ भने प्लुरल भर्ब एग्री गराउन पर्यो। यो कन्सेप्टहरू चाहिँ हजुरहरूले राख्नु होला। र यहाँ एउटा यो कुरा पनि थप्नुहोस्, मेजोरिटी अफ, एमएजेओआरआइटिवाई, मेजोरिटी अफ। अब तपाईँहरूले अ मेजोरिटी अफ भनेर अगाडिकोमा लेख्न सक्नु भएको थियो होइन, अ माइनोरिटी अफ, अ मेजोरिटी अफ भनेर आउँछ भने त्यति बेला हामीले सिङ्गुलर भर्ब एग्री गर्ने, त्यहाँ नो म्याटर नो डाउट। तर मेजोरिटी अफ मात्रै आउँछ भने चाहिँ अब हामीलाई के हुन्छ, कन्फ्युजन हुन थाल्छ। अथवा द मेजोरिटी मात्रै, द मेजोरिटी अफ आउँछ भने पनि यो एफ प्रिपोजिसन पछाडिको कुरालाई हेर्ने। तर फेरि यही कन्टेक्स्टमा मेजोरिटी मात्रै भन्छ, माइनोरिटी मात्रै भन्छ होइन, ग्रुप भन्छ, ब्यान्ड भन्छ, त्यस पछाडि तपाईँको क्लास भन्छ, फ्लक भन्छ। या त अस्ति हामीले कलेक्टिभ नाउनको इक्जाम्पलहरू हेरेका थियौँ नि, कलेक्टिभ नाउनको इक्जाम्पलको कन्टेक्स्टबाट चाहिँ स्टेटमेन्ट सोध्छ अथवा त्यो खालको कुराबाट चाहिँ यो कुराहरू लागु हुन्छ भने त्यति बेला चाहिँ फेरि सिङ्गुलर भर्ब एग्री गर्न पर्यो। सो दिस आर अ बिट कम्प्लिकेटेड इस्यु है, राम्रोसँग बुझ्ने प्रयास गर्नु होला। यदि कलेक्टिभ नाउनको पर्सपेक्टिभबाट क्वेसन सोध्छ भने जस्तै मेजोरिटी मात्रै भन्छ, माइनोरिटी मात्रै भन्छ होइन, ग्रुप मात्रै भन्छ, ब्यान्ड मात्रै भन्छ, त्यस पछाडि चाहिँ तपाईँको कङ्ग्रेस मात्रै भन्छ, कमिटी, फ्यामिली भन्छ भने त्यति बेला तपाईँहरूले सिङ्गुलर भर्ब सिधै एग्री गर्न पर्यो होइन। मेजोरिटी हेभ भोटेड, मेजोरिटी हेभ प्रेजेन्ट, मेजोरिटी हेज भोटेड होइन, मेजोरिटी हेज एब्सेन्ट अथवा यसरी के भन्न सकिन्छ, त्यो कन्टेक्स्ट भयो भने चाहिँ सिङ्गुलर भर्ब युज गर्न पर्यो। तर यही कन्डिसनमा फेरि अ मेजोरिटी अफ पिपल, अ मेजोरिटी अफ स्टुडेन्ट भन्यो भने सिङ्गुलर युज गर्न पर्यो। तर फेरि यही कन्टेक्स्टमा द मेजोरिटी अफ आउँछ अथवा मेजोरिटी अफ मात्रै भनेर आउँछ भने नाउ यु हेभ टु पज द्याट, ओएफ अफ प्रिपोजिसन पछाडि आउने नाउन अथवा प्रोनाउनको आधारमा भर्बलाई हामीले डिटरमाइन गर्न पर्यो। मोस्ट अफको कुरा गर्छ भने पनि त्यही गर्न पर्यो। फ्लक्स अफ, प्राइड्स अफ, माइनोरिटिज अफ, बन्चेस अफ, पेयर्स अफ, सिरिज अफहरू आउँछ भने पनि ओएफ अफ प्रिपोजिसन पछाडिको कुरालाई हेरेर भर्बलाई डिटरमाइन गर्नुपर्छ। इट इज भेरी भेरी इम्पोर्टेन्ट, प्लिज नोट डाउन दिस थिङ्स है। यो कुराहरू ख्याल गर्नु होला, यो कुराहरू मैले भनेको कुरालाई चाहिँ स्मरण गर्नु पर्यो है। क्लियर छ यहाँसम्म? अब केही इक्जाम्पलहरू हेरौँ, त्यस पछाडि हामी अझै विस्तृत रूपमा क्लियर भइन्छ। सार्नु भयो नि यो कुरा होइन? केही कन्फ्युजन छ? यति मैले भनेको कुरा यतिसम्म छैन नि होइन? जस्ट भिजुअलाइज गर्नुहोस्। नो है? सो दिज आर सम स्याम्पल क्वेसन्स फर यु। अब यहीँबाट हामी डिस्कस गरौँ, अरू डिटेलली धेरै कुराहरू यहाँबाट थाहा हुन्छ। र अर्को मैले कम्पेरेटिभ स्टडी भनेर एउटा पोइन्टहरू राखिदिएको छु। जस्तै पेयर्स अफ पेन्स, पेयर्स अफ पेन्सको कुरा छ त, पेयर्स अफ पेन्स भन्ने बित्तिकै हेर्नुहोस् त, यहाँ पेयर्स अफ अनि ओएफ अफ आएको छ, अनि यो पछाडि पेन्स भनेको छ। पेन्स आर द नेम अफ ड्रेसेस विच अफ मेड अफ टु पार्ट्स, अलवेज एग्री विथ के हुन्छ, प्लुरल भर्ब हुन्छ। सो द्याट पेयर्स अफ पेन्ट्स आर फर सेल भन्न पर्यो, किनभने वास भनेको सिङ्गुलर भयो, हेज बिन पनि सिङ्गुलर, नन हुने चान्सेस नै भएन। द पेयर्स अफ पेन्ट्स ड्यास फर सेल भनेको छ, यहाँ द डिफाइनेड आर्टिकल आएको छ। द पेयर्स अफ पेन्ट्स, यो द डिफाइनेड आर्टिकलले केही पनि इस्युलाई फरक पार्दैन है, नझुक्किने। यहाँ द आएर त्यहाँ फरक हुने भन्ने कुरा हुँदैन है। तर यही कन्टेक्स्टमा चाहिँ अ पेयर अफ आएको भए चाहिँ फेरि फरक हुन्थ्यो। अनि फेरि अ पेयर्स अफ भन्न चाहिँ फेरि पाउनुहुन्न, ग्रामेटिकल इन्करेक्ट हुन जान्छ। किन भन्दाखेरि पेयर भनेको सिङ्गुलर काउन्टेबल नाउन हो नि त, पेयर्स भन्ने बित्तिकै प्लुरल काउन्टेबल नाउनहरूसँग कहिले पनि हामीले अ स्ल्यास एन इन्डिफाइनेड आर्टिकलहरू युज गर्न मिल्दैन। तपाईँले एन ओरेन्ज भन्न पाउनुहुन्छ, एन ओरेन्जेस भन्नुभयो भने द्याट इज ग्रामेटिकल इन्करेक्ट। अ स्टुडेन्ट भन्न पाउनुहुन्छ, अ स्टुडेन्ट्स भन्नुभयो भने द्याट इज ग्रामेटिकल इन्करेक्ट है। भन्दाखेरि त असर नपर्ला, लेख्दाखेरि असर पर्छ। त्यो भएर द पेयर्स अफ भन्दाखेरि पनि हामीले के युज गर्नु पर्यो, इट अल्सो ओएफ अफ प्रिपोजिसन पछाडि हेर्नु पर्यो। त्यो भएर यसको पनि एन्सर आर नै हुन्छ, यो द डिफाइनेड आर्टिकलले नझुक्किने है। अर्को के छ भन्दाखेरि अ लट अफ वर्क भनेको छ, त्यहाँ लट अफको कन्टेक्स्ट आएको थियो। अ लट अफ भन्ने बित्तिकै ओएफ अफ प्रिपोजिसन पछाडि आउने नाम अथवा प्रोनामको आधारमा हामीले भर्ब डिटरमाइन गर्नु पर्यो। आइओ 2074 मा सोधेको प्रश्न हो। अब यो वर्क भनेको अनकाउन्टेबल नामको एक्जाम्पल। सो अनकाउन्टेबल नाउनहरूले जहिले पनि एग्री गर्ने भर्ब भनेको सिङ्गुलर भर्ब हुन्छ। सो सिङ्गुलर भर्ब, रिमाइन्ड भनेको भी1 फर्ममा भर्ब, इट इज अ प्लुरल फर्ममा भर्ब। रिमाइन्ड भनेको छ यो भी2 फर्म सिम्पल पास्ट भयो, हामीले सिम्पल पास्टलाई प्रायोरिटीमा राख्दैनौँ, अल अफ दिस हुने चान्सेस नै भएन। सो द एप्रोप्रिएट एन्सर इज रिमाइन्स। अ लट अफ वर्क रिमाइन्स टु बी डन, धेरै काम गर्न चाहिँ बाँकी छ भन्ने खालको सेन्समा यहाँ कुरा गरेको छ। सो इन दिस वे वी हेभ टु आइडेन्टिफाई है। त्यो भएर तपाईँहरूको कन्सेप्टमा काउन्टेबल नाउन, अनकाउन्टेबल नाउन, सिङ्गुलर नाउन, प्लुरल नाउन थाहा छैन भने तपाईँहरू डुब्नुहुन्छ। त्यो भएर ती कुरा थाहा छैन भने सर्च गर्नुहोस्, गुगल गर्नुहोस्, के कुराहरू थाहा छैन ती कुराहरू पढ्ने काम चाहिँ हजुरहरूको है। सर हजुर योमा त्यो मेजोरिटी डट डट भोटेड इन द इलेक्सन वाला इक्जाम्पल भनिदिनु न। भन्नुहोस् त फेरि, मैले राम्रोसँग सुनिनँ हजुरको आवाज। मेजोरिटी डट डट भोटेड इन द इलेक्सन, मेजोरिटी डट डट भोटेड इन द इलेक्सन, अप्सनहरू के छ? have voted, has voted, were voting, are voting. हेज भोटेड, किनभने मेजोरिटी मात्रै आयो नि, त्यो भनेको कलेक्टिभ नाउनको पर्सपेक्टिभबाट सोध्यो है। मेजोरिटी डट डट भइसकेपछि कलेक्टिभ नाउनको कुरालाई रिप्रेजेन्ट गर्यो। सो द्याट मेजोरिटी हेज भोटेड इन द इलेक्सन, कुरा बुझ्नुभयो। तर त्यही कन्टेक्स्टमा द मेजोरिटी हेज भोटेड पनि भन्न पाउनु भयो। तर त्यही कन्टेक्स्टमा यदि मेजोरिटी अफ आयो भने कुरा फेरि बिग्रिन्छ, कुरा बुझ्नुभयो नि। फेरि अ पेयर अफ, अ मेजोरिटी अफ भन्यो भने पनि सिङ्गुलरै हुन्छ, बुझ्नुभयो अब?
मेजोरिटी अफ मात्रै भन्यो भने ह्याभ भोटेड हुने भयो। हो गुड। मेजोरिटी अफ पछाडि फेरि त्यहाँ सब्जेक्ट आउनु पर्छ है, त्यो अफ पछाडि सब्जेक्ट आएको नआएको चाहिँ फेरि हुँदैन नि, बुझ्नुभयो नि। मेजोरिटी अफ ह्याभ चाहिँ हुँदैन, मेजोरिटी अफ पिपल होला, मेजोरिटी अफ सिटिजन्स होला, मेजोरिटी अफ स्टुडेन्ट होला, स्टुडेन्ट्स हुन पर्यो कि स्टुडेन्ट हुन पर्यो, कुरा बुझ्नुभयो नि। यस अफ सर। पछाडि नाउन अथवा प्रोनाउन आउँछ अथवा एउटा अब्जेक्ट आएको हुन्छ है। ओके सर। ल अथवा सब्जेक्ट भन्नुहोस्, जे भने पनि भयो। ल यहाँ चाहिँ के छ, कम्पेरेटिभ स्टडी छ, केही इक्जाम्पलहरू पनि भयो हजुरहरूको लागि। यहाँनिर सरस्वती हेर्नु होला, त्यस्तो गाह्रो केही पनि छैन। लट्स अफ मेन अर पर्सन भनेको छ, अब लट्स आइसकेपछि ओएफ अफ प्रिपोजिसन पछाडिको हेर्न पर्यो। मेन अर पर्सन भनेको सिङ्गुलर, त्यो भएर यहाँ हेजेर आएको छ। सम अफ द प्रब्लम्स, अब यहाँ ओएफ अफ अघि सम अफको इक्जाम्पल गरेको प्रब्लम्स भन्ने बित्तिकै के भयो, प्लुरल काउन्टेबल नाम, त्यो भएर यहाँ वेयर भयो। सम अफ द प्रब्लम यहाँ वास आयो, किन भन्दाखेरि ओएफ अफ प्रिपोजिसन पछाडि यहाँ प्रब्लम भनेको सिङ्गुलर काउन्टेबल नाम, त्यो भएर यहाँ वास आयो हो। यसरी तपाईँ हामीले के गर्नु पर्यो, आइडेन्टिफाई गर्नु पर्यो। अब यो सम अफ भने चाहिँ के छ, सब्जेक्टको रूपमा टुप्लुक आएर बसेको छ। यहाँ लट्स अफ सब्जेक्टको रूपमा टुप्लुक आएर बसेको छ। एन्ड वी आर डिलिङ द्याट सब्जेक्ट भर्ब एग्रिमेन्ट अर कन्कर्ड है। गाह्रो केही पनि छैन, जस्ट ट्राई टु रिमेम्बर दिस थिङ्स। ल अर्को छ तपाईँहरूको, यहाँ हेर्नुहोस्, मेजोरिटी हेज भोटेड। यहाँ प्रकाशजीले भन्नुभएको कुरा यहाँ आउँदैछ, यो कम्पेरेटिभ स्टडी हो। मेजोरिटी हेज भोटेड किन भन्दाखेरि कलेक्टिभ नामको पर्सपेक्टिभबाट कुरा गर्दैछ। द मेजोरिटी हेज पनि भोटेडै हुन्छ, यो द डिफाइन्ड आर्टिकलले केही पनि असर गर्दैन है। तर द मेम्बर्स अफ द मेजोरिटी हेभ भोटेड हुन्छ। द मेम्बर्सको कुराहरू गर्छ, यदि फ्यामिली मेम्बरको कुरा गर्छ अथवा डिभाइडेड इन्टु पार्ट्स भनेर कुरा गर्छ भने त्यति बेला हामीले जहिले पनि के गर्ने, प्लुरल भर्ब युज गर्ने भनेर मैले त्यो कन्सेप्ट पढाएको छु। त्यो भएकोले गर्दा तपाईँहरूले यहाँ के गर्नु पर्यो, ह्याभ भोटेड हुन्छ। द मेम्बर्स, मेम्बर भनेको सिङ्गुलर हुन्थ्यो। अब यो अफ द मेजोरिटी भनेको चाहिँ, अफ द मेजोरिटी भनेको प्रिपोजिसनल फ्रेज हो भनेर सम्झिन पनि सक्नुहुन्छ। इट डजन्ट ह्याभ एनिथिङ टु डु विथ, होइन। त्यो भएकोले गर्दाखेरि द मेम्बर्स अफ द मेजोरिटी ह्याभ भोटेड यसरी बुझ्नु पर्यो, द मेम्बर्स ह्याभ भोटेड यसरी बुझ्न सक्नुहुन्छ। सो दिस इज भेरी भेरी क्लियर टु यु है, एकदम क्लियर छ, यसमा केही पनि कन्फ्युजन छैन। जस्ट ट्राई टु अन्डरस्ट्यान्ड। अर्को छ, अ मेजोरिटी अफ अस हेज भोटेड। अब यहाँ हेर्नुहोस्, अ मेजोरिटीको कन्सेप्ट आयो कि आएन, आयो। यी अ मेजोरिटी अफ आइसके पछाडि यहाँ अस प्लुरलै भए तापनि हामीले इट डजन्ट म्याटर कि, किन भन्दाखेरि अगाडि नै अ मेजोरिटी भनेर आइसके पछाडि हामीले यहाँ के गर्नु पर्यो, सिङ्गुलर भयो। मेजोरिटी अफ अस, अब यहाँ हेर्नुहोस् त प्रकाशजी, यहाँनिर ह्याभ भोटेड भनेको छ, अरूलाई पनि है, उहाँको प्रश्न भएकोले गर्दाखेरि अ मेजोरिटी अफ आइसके पछाडि त यो ओएफ अफ प्रिपोजिसन पछाडिको कुरालाई हेर्न पर्यो कि परेन, पर्यो अभियसली। किन भन्दाखेरि हामीले भर्खरै रुल पढे अनुसार, बनाए अनुसार चाहिँ मेजोरिटी अफ आइसकेपछि यो अफ पछाडि आउने नाउन अथवा प्रोनाउन, अस भनेको त प्रोनाउन भयो होइन, अब्जेक्ट प्रोनाउन भयो, प्लुरल प्रोनाउन छ, अस भइसकेपछि के हुन पर्यो, हामी होइन। त्यो भएर के भयो, हाम्रा निम्ति, त्यो भएर ह्याभ भोटेड भन्यो। त्यस पछाडि अर्को छ द मेजोरिटी अफ, यसमा पनि नझुकिने। द मेजोरिटी अफ आयो भने पनि यो केसमा यहाँ अ मेजोरिटी अफ आएको भए कुरा बिग्रिन्थ्यो, तर द मेजोरिटी अफ आएपछि फेरि यो ओएस अस पछाडिको आउने, यो भनेको प्लुरल भयो। त्यो भएर हामीले के गर्यौँ, ह्याभ भोटेड भनेर यसरी चाहिँ युज गरेका छौँ है। के कन्फ्युजन छ, यसरी कम्पेरेटिभ स्टडी गर्नु होला, यसो टेबल बनाउनु होला, पढ्नु होला, रिमेम्बर गर्नुहोस्। के कन्फ्युजन छैन है। ल यहाँनिर यो आइओमा एउटा सोधेको मेमोरी बेस पास क्वेसन छ, अ गुड डिल अफ इफोर्ट्स द्याट्स निडेड भनेको छ। अब बुझिहाल्नु भयो, अ गुड डिल अफ, अ ग्रेट डिल अफ होइन। यो कन्डिसन आयो भने यो अगाडि अ देखेर फेरि सिङ्गुलर हुन्छ भनेर सिङ्गुलरतिर नजानु होला। यो ओएफ अफ प्रिपोजिसन पछाडि आउने नाउन अथवा प्रोनाउन, इफोर्ट भनेको सिङ्गुलर काउन्टेबल नाउन हुन्छ, इफोर्ट्स भनेकोले गर्दाखेरि प्लुरल हुन्छ। सो द्याट अ गुड डिल अफ इफोर्ट्स आर निडेड है। अ गुड डिल अफ इफोर्ट्स आर निडेड 2081 मा सोधेको प्रश्न हो, तपाईँहरूलाई नसोध्दा भन्न सकिन्न। सो बी प्रिपेयर फर दिस थिङ है।